हेलो फ्रेंड्स, के छ तपाईहरुको हालखबर? विश्वास छ कुशल मंगललाई हुनुहुन्छ। नमस्कार, म हुँ राम कुमार श्रेष्ठ। टेक्नोलोजी च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म एप्पलले अक्टोबर इभेन्टमा लन्च गरेको वायरलेस चार्जर म्याक्सेफको अनबक्सिङ भिडियो लिएर आएको छु। यस चार्जरको बारेमा पछिल्लो भिडियोमा मैले तपाईहरुलाई केही इन्फर्मेसनहरु बताएको थिएँ। आज त्यो प्रोडक्ट मेरो हातमा आइसकेको छ, त्यसैले आज अनबक्स गर्दैछु र यसले कसरी काम गर्छ यस बारेमा पनि केही कुराहरु यो भिडियोमा बताउनेछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। अब हेरौँ यो वायरलेस चार्जरको अनबक्सिङ। नमस्कार, इन्ट्रोपछि तपाईहरु सम्पूर्णलाई स्वागत गर्दछु। यस च्यानलमा तपाईहरुले केही ग्याजेटहरुको अनबक्सिङ, ती ग्याजेटहरुलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यु भिडियो, केही महत्त्वपूर्ण एप्लिकेसनहरुको ट्युटोरियल र iOS सफ्टवेयर सम्बन्धी अपडेटको भिडियो हेर्न सक्नुहुन्छ। साथै पछिल्लो समय तपाईहरुले यस च्यानलमा केही गियर भिडियोहरु पनि हेरिराख्नु भएको छ र त्यसमा तपाईहरुले पार्टिसिपेट भएर केही प्रोडक्टहरु प्राप्त पनि गरिसक्नु भएको छ। र आजको यो अनबक्सिङ भिडियोमा परेको यो वायरलेस चार्जरको म अनबक्सिङ अब गर्नै लागिरहेको छु। त्यो प्रोडक्ट यही हो, यसको नामले नै यसको परिचय दिएको छ। म्याग भनेको म्याग्नेट हो। यो चार्जरको विशेषता भनेको चुम्बकीय शक्तिद्वारा चार्जरलाई आइफोनसँग अट्याच गरेर वायरलेसली चार्ज गर्नु हो। यस प्रोडक्टलाई अझ बढी युजेबल बनाउनको लागि आइफोनका केसहरूमा म्याग्नेटलाई युज गरिएको छ। यस वर्ष 2020 जति पनि आइफोनका चारवटा भेरिएन्टहरू, यी सबैमा म्याग्नेट चाहिँ पछिल्लो ब्याक प्यानलमा म्याग्नेट देख्न सक्नुहुन्छ। र यस चार्जरलाई अझ युजेबल बनाउनको लागि आइफोनका केसहरू पनि म्याग्नेट युज भएको केसहरू पनि मार्केटमा ल्याइसकेको छ। यो म्याग्नेटको कारणले गर्दा यो म्याक्सेफ चार्जर प्रोपरली एकअर्कामा एट्याच भई वायरलेसली चार्ज गर्न मद्दत गर्दछ। सो ढिला नगरी फटाफट यसको अनबक्सिङ गर्दछु। त्योभन्दा पहिले यसको एक्सटर्नल प्याक डिजाइनबारे केही हेरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एप्पलको लोगोसहित म्याक्सेफ चार्जर भनेर लेखेको छ। र यसको दायाँ बायाँ अरू केही पनि छैन। यो प्रोडक्ट इन्फर्मेसनहरू, केही बारकोडहरू दिएको छ। र ब्याक साइडमा चाहिँ हामीले के देख्छौँ भने म्याक्सेफ चार्जर, चार्जर म्याक्सेफ, यो विभिन्न भाषाहरूमा लेखेको छ। यसको इङ्ग्लिस प्रोनाउन्सिएसन भनेको म्याक्सेफ चार्जर हो। र यो चाहिँ युएसबी सी केबल कनेक्ट भएको छ। यसमा युएसबी हामीले एडेप्टर किन्नुपर्ने हुन्छ त्यसको लागि। र मसँग युएसबी एडेप्टर पनि छ, यसको पनि म अनबक्सिङ तपाईँहरूलाई छिट्टै लिएर आउनेछु। र यस वर्ष 2020 आइफोनमा हामीले यो पावर ब्रेकर, यो चाहिँ पावर एडप्टर भनिन्छ, यो चाहिँ हामीले पाउँदैनौँ। त्यसका साथै हामीले इयरफोन पनि पाउँदैनौँ। र त्यसै कारणले गर्दाखेरि पहिलेको आइफोनको केस यति मोटो हुन्थ्यो भने अब आउने आइफोन चाहिँ पातलो हुनेछ। आइफोन 12 मैले अर्डर गरिसकेको छु। आइफोन 12 प्रो म्याक्स 6.7 इन्चको गोल्ड कलरको त्यो आइसकेपछि म तपाईँहरूलाई त्यो म्याक्सेफ चार्जरले कसरी काम गर्छ भन्ने कुरा पनि देखाउनेछु। वास्तवमा यो म्याक्सेफ चार्जरले हामीलाई चार्ज गर्नको लागि चाहिँ एकदम सहज प्रदान गर्नेछ। र हामीले यो केसको तलपट्टि दिएको छ कसरी चार्ज गर्छ भनेर, यसमा दिएको यो पिक्चरलाई हेरेर तपाईँहरूले यो म्याक्सेफ चार्जरले कसरी काम गर्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। यसको लागि यहाँ पावर एडप्टर, यहाँ केबल यससँग एट्याच भएको हुन्छ र यो चार्जर हो। यो हो म्याक्सेफ चार्जर, यसको यो डिजाइन र ब्याक साइडमा यसलाई यहाँ म्याक्सेफ चार्जर भनेर लेखेको छ। युएसबी सी र यो कसरी युज गर्ने भनेर यहाँ देखेको छ। पावर एडप्टर, यो केबल, यो म्याक्सेफ चार्जर र यो आइफोनको ब्याक लाइन। यसलाई म अब अनबक्सिङ गर्दैछु। बाहिरी स्ट्रक्चरहरू त हेर्नु हो, त्यसको लागि अनबक्स गर्नुको लागि यहाँ ट्र्याप दिएको छ। हरेक एप्पल प्रडक्टमा यस्तै ट्र्यापहरू रहनेछ अनबक्सिङको लागि। र यो म अहिले ओपन गर्न गएको छु। यसरी ट्र्यापलाई हटाएँ, र यहाँ एउटा यो पुल ट्र्याप चाहिँ दिएको छ। यसरी पुल गरेर यसलाई चाहिँलाई निकाल्न सकिन्छ। र यसमा रहेको छ यसको केस भयो, यो चाहिँ प्रोडक्ट म्यानुअल हो, यो देख्न सक्नुहुन्छ। र यो हो मेन प्रोडक्ट, डिजाइन बाई एप्पल इन क्यालिफोर्निया भनेर लेखिएको छ। यो चाहिँ यसरी खोल्ने, यसरी खोलेपछि यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस्। यो हो म्याक्सेफ चार्जिङ प्याड र यो म्याक्सेफ चार्जरसँग 1 मिटर तारमा युएसबी सी रहेको छ। यसलाई प्याकबाट यसरी निकाल्न सकिन्छ। यो प्याक गरिएको मेटेरियल 100% रिसाइकल प्रोडक्ट हो, त्यसैले यसले इन्भाइरोमेन्टलाई केही पनि नोक्सान गर्दैन। यो म्याक्सेफ चार्जरले चार्ज गर्न मिल्ने डिभाइसहरू एयरपोर्ट्स 2 सेकेन्ड जेनेरेसन रिचार्ज भयो अहिले, त्यसै गरी एयरपोर्ट्स प्रो यो हो, यसलाई पनि यहाँ राखेर हामी चार्ज गर्न सक्छौँ। यहाँ हेर्नुहोस् चार्ज भएको छ, यो अहिले रातो बत्तीमा कन्भर्ट भएको छ। यसलाई ओपन गऱ्यौँ भने निलो इन्डिकेट भइरहेको छ भने यसलाई चार्जिङ प्याड, यो म्याक्सेफ चार्जर यसमा माथि राखेपछि यो अब रातो कलरमा कन्भर्ट भएको छ, यसको मतलब हो चार्ज भएको छ। यसरी नै हामीले
अन्य स्मार्टफोनहरुलाई चार्ज गर्न सक्छौ जुन वायरलेस सपोर्ट गर्नेछ जस्तो कि म आइफोन 8 म यहाँ राखेर हेर्छु यो पनि चार्ज भएको छ त्यसैगरी अन्य डिभाइसहरु पनि चार्ज गर्न सकिन्छ जसले वायरलेस चार्ज सपोर्ट गर्दछ तर एप्पल वाच को हकमा भने यो चार्जरले एप्पल वाचलाई चार्ज गर्न सक्दैन एप्पल वाचको लागि छुट्टै अर्को चार्जर रहेको हुन्छ तर पनि यो चार्जर धेरै डिभाइसहरुलाई चार्ज गर्नको लागि उपयुक्त हुने हुनाले म तपाईहरुलाई रेकमेन्ड गर्न चाहन्छु यदि तपाईहरुसँग पनि वायरलेस चार्जिङ डिभाइसहरु छन् भने मैक्सेप चार्जरले तपाईलाई धेरै नै मदत गर्नेछ र यो यसलाई क्यारी गर्नको लागि पनि एकदम सानो डिभाइस भएको हुनाले सजिलो रहनेछ तपाईसँग सी पोर्ट कनेक्ट हुने पावर एडाप्टर छ भने यसलाई तपाईले जहाँसुकै क्यारी गरेर लिएर जान सक्नुहुन्छ त्यसको लागि तपाईलाई कुनै पनि झोला अथवा कुनै पनि ब्याग तपाईको क्यारी गर्ने त्यो चाहिँ लिनु पर्दैन तपाईको पकेटमा पनि राखेर हिड्न सक्नुहुन्छ सजिलैसँग यो चार्जरले आइफोन 12 का सबै मोडेललाई 15 वाट पावर सप्लाई दिन्छ भने त्यसभन्दा बाहेकका वायरलेसली चार्जिङ गर्ने डिभाइसहरुलाई 7.5 वाट चाहिँ पावर सप्लाई दिन्छ त्यसैले अन्य मोडेल भन्दा आइफोन 12 सिरीजका सबै मोडेलहरुमा फास्ट चार्ज गर्नेछ यस बाहेक अन्य फिचरहरु केही पनि अहिले देखिएको छैन भविष्यमा आउन सक्ने सम्भावना भने धेरै नै रहेको छ हेरौं के हुन्छ अब यो थियो मेरो वायरलेस चार्जर मैक्सेपको अनबक्सिङ भिडियो यो चार्जर बारे तपाईको धारणा कस्तो छ तपाईको आफ्नो धारणाहरु कमेन्टमा लेख्न सक्नुहुन्छ भिडियो मन परेमा लाइक गरी अन्य मित्रहरुलाई यो भिडियो शेयर गरिदिनु होला र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी आगामी दिनमा आउने भिडियोको नोटिफिकेसन प्राप्त गर्न बेल आइकनलाई बज गर्नु होला यो तपाईले यहाँ देख्न सक्नुहुन्छ यसका साथै यो भिडियोलाई यहीँ बिट मान्न चाहन्छु अर्को भिडियोमा अवश्य पनि यस्तै रोचक अनबक्सिङ रिभ्यु ट्युटोरियल भिडियोका साथ उपस्थित हुनेछु तबसम्म तपाईहरु भने च्यानलमा रहेको अन्य सामग्रीहरु हेर्दै रहनु होला र गिवे भिडियोमा पार्टिसिपेट हुन तपाईलाई त्यो लिंक म तल दिनेछु डिस्क्रिप्सनमा अथवा माथि कार्डमा ट्याग गरेर पनि हेर्न सक्नुहुन्छ गिवेमा भाग लिन हुन म तपाईहरुलाई अपील गर्दछु यसका साथै यो भिडियोबाट म भने बिदा चाहन्छु तपाईहरुको दिन शुभ रहोस् हैव अ नाइस डे बाय बाय